मलको अभावमा किसानहरू छटपटाउनु पर्ने अवस्थाको अन्त्य गर्ने कृषि मन्त्री पद्मा अर्यालको प्रतिबद्धता। मलको आवश्यकता पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको भनाई। लघु घरेलु तथा मझौला उद्यमीहरूलाई ऋण दिन सहजीकरण गर्ने विषयमा एफएनसीसीआई र बैंकर सङ्घबीच सम्झौता। सेवालाई प्रभावकारी बनाउन संयुक्त कार्यदल गठन गरिने भनाई। र बालाजु बाइपासको सडक विस्तारको विरोधमा प्रदर्शन। सर्वोच्चको आदेशलाई समेत सरकारले लट्याएर बिना मुआवजा घर बसाएको पीडितहरूको आरोप। पुनर्स्थापना गर्न माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले किसानलाई मलको अभाव हुन नदिने बताउनु भएको छ। शुक्रबार कृषि सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँग कृषि मन्त्रालयमा छलफल गर्दै मन्त्री अर्यालले रासायनिक मलको अभावमा किसानहरू छटपटाउनु नपर्ने बताउनु भएको हो। मलको आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको पनि बताउनुभयो। मन्त्री अर्यालले भारतको खुल्ला सिमानाबाट अवैध रूपमा मल भित्रिने कुरालाई बन्द गर्न नसकिने भन्दै त्यसलाई पनि प्रणालीमा ल्याउनको निम्ति प्रयत्न गर्ने बताउनुभयो। तपाईँहरूलाई ढुक्काका साथ भन्छौँ, अब यो कृषि मन्त्रालयमा रासायनिक मलको अभावमा किसानहरू छटपटाउन पर्दैन। त्यसको आवश्यकताको पूर्ति हामी गर्ने गरी हाम्रो क्षमतालाई विकास गरेर हामी अगाडि बढेका छौँ। मैले तपाईँहरूलाई आजका दिनमा एउटा बताउनु पर्ने आफ्नो सङ्कल्पको रूपमा मैले यो कुरा राख्न चाहन्छु। अनि यो त्यही मलसित जोडेर तपाईँहरूले खुला सिमानाको कारणले इन्डियाको जुन कुरा गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौँ। हाम्रो यति धेरै खुला सिमाना छ, अब त्यसलाई पुरै हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। खुला सिमानाको कारणबाट मल भित्रिने र त्यसबाट हुने जे विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो चाहिँ ध्यान पुग्छ र हामी गर्छौँ। मन्त्री अर्यालले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि उखु किसानको समस्या समाधान गर्न पहल कदमी लिएको बताउनुभयो। हालसम्म 43 करोड रुपैयाँ भुक्तानी रकम समेत भइसकेको उहाँले बताउनुभयो। मन्त्रालयले नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याएको डिजिटल माटोको नक्सा सुरु गरेको, नेपाली कृषिमा इजरायलको प्रविधि प्रयोग गर्ने गरी नेपाल र इजरायल बीच समझदारी भएर काम सुरु गर्न लागेको तथा खाद्य भण्डार स्थापना गर्ने लगायतका कार्यक्रमहरू सुरु गरेको बताउनुभयो। यस्तै 7 वटै प्रदेशमा रासायनिक मल भण्डार स्थापना गर्ने तयारी रहेको पनि बताउनुभयो। किसानलाई सूचीकृत गर्ने काम सकिएको र छिट्टै 7 प्रदेशबाट एकैचोटि शुभारम्भ गर्ने तयारी भइरहेको बताउनुभयो। कृषि क्षेत्रमा ठेकेदारी प्रथा रहेको भन्दै मन्त्री अर्यालले त्यसलाई तोडेर अनुदानमा हुने बेथितिलाई व्यवस्थित गर्नुपर्ने पनि बताउनुभयो। किसानलाई अनुदान दिने निर्देशिका ठिक ढङ्गले बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब किसान सूचीकृतको निम्ति तपाईँलाई छिट्टै बोलाउँछौँ। हामी काम सकेर बसेका छौँ। 7 प्रदेशमा एकैचोटि शुभारम्भ गर्ने र किसानहरूलाई सकारात्मक सन्देश प्रवाह गर्ने। किसानका नाममा अहिले यति धेरै नै सुविधा अरूले लए, मिसयुज भयो, धेरै प्रश्न उठ्या छ। त्यसको हल यसले गर्छ। तपाईँले जे चिन्ता गर्नुभयो, मिलिजुलीको कुरा गर्नुभयो छ, ठेकदारी प्रथा छ, त्यसलाई तोड्नुपर्छ। अनुदानमा व्यथिति छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो अनुदानको निर्देशिका हामी ठिक ढङ्गले बनाउँछौँ। अनि यति पैसा लए बापत मलाई यतिले भन्ने जुन खालको चलाउनु त्यसलाई तोडेरै छोड्छौँ हामी।
मन्त्री अर्यालले कालीमाटी तरकारी बजारमा फोहोर व्यवस्थापन, स्टल र सवारी साधनको समस्या रहेको भन्दै त्यहाँको बेथिति अन्त्य गर्न मन्त्रालयले कार्यविधि बनाएको बताउनुभयो। प्रणाली भन्दा बाहिरबाट चलेका स्टलहरूलाई कुनै हालतमा बस्न नदिने उहाँको भनाइ छ। उहाँले आयात र निर्यात बराबरी हुनुपर्नेमा जोड दिनुभयो। आयात गर्दा गर्दै पनि निर्यातमा ध्यान जानुपर्ने भन्दै उहाँले त्यसो नगरे अन्तर्राष्ट्रिय बजार सुरक्षित नहुने जिकिर गर्नुभयो। अन्तर्राष्ट्रिय बजार सुनिश्चित गर्न आयात र निर्यात सँगसँगै लानुपर्ने बताउनुभयो। फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पारेको सरकारवालाहरूले बताएका छन्। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा खाद्य ऐन 2023, औषधि ऐन 2035 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गतका प्रत्यायोजित विधायन साथै आहारपूरक खाद्य पदार्थको नियमनको सम्बन्धमा सरकारवालाहरूसँगको छलफलका क्रममा सरकारवालाहरूले फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पार्ने गरेको बताएका हुन्। नेपाल औषधि व्यवसायी सङ्घका महासचिव रामचन्द्र शर्माले फुड सप्लिमेन्टको विषयले औषधि व्यवसायीहरू पीडित भएको बताउनुभयो। औषधि व्यवस्था विभागले प्रतिबन्धित भन्ने गरेको भए पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएको तथा चिकित्सकको प्रेस्क्रिप्सन अनुसार व्यवसायीले बिक्री वितरण गर्दा पनि कारबाहीको भागीदार हुनु परेको उहाँको भनाइ छ। फुड सप्लिमेन्ट संसारभरमा प्रयोग भएको भए पनि नेपालमा भन्ने असहजता भएको पनि शर्माले बताउनुभयो। मुख्य गरी अहिले डाक्टर साहबले भन्नुभयो जस्तो यो स्पेसली यो सप्लिमेन्टको विषयले गर्दाखेरि हामी औषधि व्यवसाय पनि अलिकति पीडित भएको अवस्था छ। त्यो कस्तो पीडा हो भने डाक्टर साहबले प्रिस्क्रिप्सन लेख्नुहुन्छ, यो डाक्टर साहबले लेखेपछि खोज्न चाहिँ बिरामी हामीकै आउनु पर्यो, हाम्रो पसलहरूमा चाहिँ खोज्न आउनुहुन्छ र तर चाहिँ कस्तो भयो भने अहिले यो औषधि चाहिँ के अरे सप्लिमेन्ट औषधिहरू चाहिँ राख्नु पाइँदैन भनेर औषधि व्यवस्था विभागले भनेर र ठाउँ ठाउँमा गएर हाम्रो औषधि व्यवसायीहरूलाई पनि अलि छापा मार्ने, सामान निकालिदिने, सिल गरिदिने यस्तो खालको परिस्थितिहरू पनि अस्ति भर्खर पनि विराटनगरमा भएको अवस्था छ। त्यसकारणले राज्यले एउटा संस्थामा चाहिँ दर्ता भइरहेछ, खाद्य विभागमा चाहिँ दर्ता भइरहेछ, औषधि व्यवस्था विभागमा दर्ता छैन र त्यो दर्ता नभएको कारणले राज्यको एउटा निकायमा दर्ता भएको औषधि डाक्टर साहबहरूले लेख्नुहुन्छ, हामीले ल्याएर बेच्छौँ उहाँहरूको प्रिस्क्रिप्सनमा र त्यो आधारमा चाहिँ हामी सजायको भागी भइरहेछौँ। त्यो एउटा अलिकति दुर्भाग्यपूर्ण छ। आज यो कस्तो भने यहाँहरूलाई जानकारी पनि हामी के गराउन चाहन्छौँ भने औषधि व्यवस्था विभागमा हामी औषधिको कारोबार गर्दाखेरि औषधि व्यवस्था विभागमा दर्ता गर्छौँ हामी र औषधि व्यवस्था विभागले औषधि व्यवसायको लागि चाहिँ एउटा प्रमाणपत्र दिन्छ। त्यसमा हामी वाणिज्यमा पनि दर्ता हुन्छौँ, प्यानमा पनि दर्ता हुन्छौँ, हामी सम्पूर्ण निकायमा दर्ता हुन्छौँ र चाहिँ यो दर्ता चाहिँ के अरे आएपछि यो औषधि चाहिँ यो के अरे यो तिमीहरू राख्न पाउँदैनस्, यो चाहिँ तिमीहरू राख्न पाउँछस् भन्ने हिसाबले चाहिँ हामीलाई कारबाही भएको अवस्था छ र डाक्टर साहबले लेखेको औषधि चाहिँ हामीले बेच्न नपाउने के रहेछ यस्तो भन्ने चाहिँ हाम्रो कन्सर्न हो र यो संसारभरिको प्र्याक्टिस हो। मान्यजीहरूलाई भन्छु यो फुड सप्लिमेन्ट भनेको यो संसारभरिको प्र्याक्टिस हो र यो लेख्ने अधिकार चाहिँ डेफिनेटली डाक्टर साहबहरूलाई नै हुनुपर्छ, उहाँहरूले नै जान्ने हो। किन भन्दा यसले टेक्निकली के छ, कति छ, के हालेको छ। बरु हामी नियमन निकायले फुड डिपार्टमेन्टलाई एउटा अथोरिटी अहिले पनि उहाँले गर्नुभएको छ, म्यानुफ्याक्चररले गरेका प्रक्रियाहरू चाहिँ पुरा भएका छन् कि छैनन्, त्यसमा हालेको औषधि ठिक छ कि छैन, त्यसले काम गर्छ कि गर्दैन भन्ने चाहिँ सबै डकुमेन्टेसन चाहिँ बरु फुड डिपार्टमेन्टले चाहिँ माग्नु पर्यो। फुड डिपार्टमेन्टले मागेर त्यो चाहिँ लाइसेन्स दिइसकेपछि त्यो बेच्न नपाउने कसरी हुन्छ, त्यो फेरि डाक्टर साहबले लेख्ने, तरकारी पसलमा गएर त किन्न जानु भएन, प्यासेन्जर या खाद्य पसलमा गएर त किन्न जानु भएन। त्यसकारणले यो औषधि पसलमै आउने चिज हो र हामीले नै बेच्छौँ, तर त्यो बेचे आधारमा चाहिँ हामी कारबाहीको भागीदार भइरहेछौँ। नेपाल फार्मेसी परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीमा टेकेरै औषधि व्यवस्था विभागले कारबाही गर्ने गरेको बताउनुभयो। अघि राख्नु एनसिटिएका प्रतिनिधिले उहाँको कुरा के थियो भन्दाखेरि हामीले फुड सप्लिमेन्ट बेचेकै कारण हामीलाई कारबाही भएको छ, व्यवस्था गरिएको छ। औषधि ऐन 2035 अन्तर्गतको औषधिको निरीक्षण गर्ने नियमावली बनाइएको छ 2040 इन्क्वायरी एन्ड इन्सपेक्सन रेगुलेसन 2040। त्यसले के भन्छ भन्दाखेरि औषधि एवं औषधिजन्य बाहेकका पदार्थहरू यदि फार्मेसीमा पाइयो भने सोलाई तत्काल हटाउनका लागि निरीक्षणमा गएको निरीक्षकले आदेश गर्न सक्छ र ती सामानहरू हटाउनु पर्ने कर्तव्य हुन्छ सो फार्मेसी होल्डरलाई। त्यसकारण विद्यमान ऐनले नै सो व्यवस्था गरेको हुनाले
मेरो नम्र निवेदन के छ सभापतिज्यूलाई भन्दाखेरि औषधि व्यवस्था विभाग एज अ फार्मासिस्ट मात्र होइन कि नेपाल फार्मेसी परिषदको रजिस्ट्रार भइसक्यो। किन भन्दाखेरि औषधि व्यवस्था विभागको डिजी नै हाम्रो पदेन सदस्य रहनुहुन्छ। हामीसँग ती विषयहरूमा नीतिगत छलफल हुन्छ। त्यसकारण मैले के भन्न चाहन्छु हजुरहरूलाई भन्दाखेरि औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीलाई टेकेरै औषधि व्यवस्था विभागले कारबाही गरेको छ। नेपाल चिकित्सक संघका सभापति डाक्टर लोचन कार्कीले चिकित्सकहरूले आवश्यकता अनुसार प्रेस्क्रिप्सन लेख्न पाए पनि सरकारका दुई निकायको फरक फरक कुराले चिकित्सकहरू प्रतिबन्धित भन्ने कि नभन्ने भन्नेमा अन्यलमा रहेको बताउनुभयो। चिकित्सकले गलत तरिकाले लेखे सम्बन्धित निकायले कारबाही गर्न सक्ने पनि कार्कीले बताउनुभयो। डिडिएले भन्छ प्रतिबन्धित, किनभने उनीहरूले दिएको छैन। उसले प्रतिबन्धित भन्दा त्यही उसलाई ट्र्याक गराइदियो। अब फुडवालाहरूले दिएको छ, अब यहाँ दुईटाको वारको बिचमा अब त्यो प्रतिबन्धित हो कि प्रतिबन्धित होइन भन्ने कुरा चाहिँ दुईटाको बिचमा भयो। डिडिएले मैले दिएको छैन त्यही भएर त्यो प्रतिबन्धित भनेर भनिदियो। यतातिर फेरि ल्याउने मान्छेले यहाँ के भन्छ नेपाल सरकारकै सम्बन्धित निकायबाट रजिस्टर्ड भएर आएको छ। त्यस कारणले त्यसलाई प्रतिबन्धित भन्ने कि नभन्ने त्यो हामी नै डिलेमामा पऱ्यो त्यो कन्फ्लिक्ट दुईटाको कारणले गर्दा भन्ने एउटा एन्सर हो। यो फुड सप्लिमेन्ट्सको आवश्यक अनुसारले ऱ्यासनल्ली डाक्टरले लेख्न पाउँछ र हजुरको कन्सर्न जुन डाक्टरहरूले गलत तरिकाले त्यसलाई युज गरेको छ भने त्यो सम्बन्धित निकायले उनीहरूलाई कारबाही गरोस्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायले खाद्यको अनुगमनलाई व्यवस्थित तरिकाले सुरु गरिएको बताउनुभयो। खाद्य पूरकको हामी के गर्छौँ, सबै सिस्टम राखेर हामी एउटा निर्देशिका बनाएको छौँ। त्यसमा के छ, कहाँबाट आएको हो, जिएमपीहरू फलो गरेको छ कि छैन, के अरे यो पुरै सिस्टम साइन्स बेसका कुराहरू राखेर ल्याइरहेछौँ। र यो चिज अहिले नेपालमा जुन भित्री राखेको छ यसलाई एउटा जुन हामीले रेगुलेसनको रूपमा राखिरहेछौँ। हामीले एउटा के गरायो भन्दाखेरि पहिला डाटै थिएन, अहिले हाम्रो पासमा डाटा भयो। कुन कम्पनीले कुन कुन न्युट्रास्युटिकल मगाउँदैछ त हामी त्यो निकालेर हामी अहिले रिजनलहरूलाई दिँदैछौँ त्यो अनुगमनको लागि। किन पहिला डाटै थिएन, प्रत्येक दिन अलग अलग चिज आउँदैछ। अब त्यो अलग अलग चिज आउँदाखेरि या त त्यहाँबाट बोकेर अफिसमा ल्याउनु पर्यो, विभागमा ल्याउनु पर्यो, होइन भने त्यही निर्णय दिनु पर्यो। त्यसले गर्दाखेरि त्यो कुन कम्पनीले ल्याएको हो त, र त्यो कम्पनीले ल्याएको जुन व्यक्ति हो, जस्तो अब औषधि व्यवस्थाका साथीहरू हुनुहुन्छ, उहाँले यो कम्पनीबाट लिएको हो भने त्यसको प्रमाणपत्र जुन खाद्य प्रविधिले दिएको हो उहाँले त्यसको राखिराख्नु पर्ने हुन्छ र सायद मलाई लाग्छ राखिराखेको पनि छ। र त्यसैको आधारमा हाम्रो साथीहरू जाँदाखेरि ल यो कम्पनीको यस्तो किसिमको अथराइजमेन्ट चाहिँ हो र यसमा यो छ कि छैन, अरू चिज छ, त्यो चिजबाट पनि हामीले एक रूपमा हामी यसको डाटा पहिला नभएको कारणले गर्दा अब लगभग यो 3-4 वर्षमा हाम्रो पासमा धेरै डाटाहरू आयो र हामी त्यो डाटालाई हामी युज गर्न गइरहेको छौँ। र सायद आउने दिनमा यसको हामीले जसरी खाद्यको रेगुलेसन गर्दैछौँ, जसरी के अरे अल्कोहल बेभरेजको रेगुलेसन गर्दैछौँ, जसरी फिडको गर्दैछौँ, त्यही अनुसार हामी जान्छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन मार्फत सेवा प्रवाह सुरु गर्न लागेको समेत बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल बैंकर संघ बीच लघु, घरेलु तथा मझौला उद्यमहरूका लागि वित्तीय कर्जा उपलब्ध गराउन सहजीकरण गर्ने सम्बन्धमा सम्झौता भएको छ। बिहिबार महासंघको केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच महासंघका अध्यक्ष शेखर गोल्छा र नेपाल बैंकर संघका अध्यक्ष भुवन दाहालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार वाणिज्य बैंकहरूले लघु, घरेलु तथा मझौला उद्यमहरूको प्रवर्धन एवं संरक्षणका लागि वित्तीय कर्जा लगायतको सेवा प्रवाहमा सहजीकरण गर्ने गराउनेछन्। यस्तै लघु, घरेलु, साना तथा मझौला उद्यम तथा व्यवसायको क्षेत्रमा हुने सेवालाई प्रभावकारी बनाउन एवं सेवा सहजीकरण गर्न केन्द्रीय तथा प्रादेशिक तहमा संयुक्त कार्यदल गठन गर्ने पनि सम्झौतामा उल्लेख छ। उक्त कार्यदलले वित्तीय सेवा प्रवाहको सहजीकरणको निमित्त आवश्यक नीतिगत सुझावहरू तर्जुमा गरी सम्बन्धित निकायमा समन्वय गरी कार्यान्वयनका लागि अनुरोध गर्ने काम गर्नेछ। सो अवसरमा महासंघका अध्यक्ष शेखर गोल्छाले साना उद्यमीहरूका लागि ऐतिहासिक सम्झौता भएको बताउनुभयो। यसबाट महासंघ ठूला व्यवसायका लागि मात्रै नभएर साना व्यवसायका समस्या समाधानमा समेत प्रतिबद्ध छ भन्ने प्रमाणित हुने बताउनुभयो। यो दिस विल बी हिस्टोरिकल अग्रिमेन्ट। यसले चाहिँ हामीले अझ भविष्यमा धेरै सहकार्य गर्ने बाटो चाहिँ खुल्छ जस्तो मलाई लाग्छ। उद्योग वाणिज्य महासंघलाई सधैँ केही साथीहरूले दोष पनि दिन्छन् कि हामी ठुला व्यवसायीहरूको मात्रै भोइस बोलिरहेका छौँ। एन्ड इनफ्याक्ट मलाई लाग्छ हाम्रो सान्दर्भिकता तब मात्र हुन्छ जब हामी साना र मझौला उद्योगी व्यवसायको हकमा उनीहरूको समस्याहरूलाई समाधान गर्नुको लागि बोल्न सकौँ। एउटा गुनासो के रहेको छ भने
हामीले कर्जा प्राप्ति हाम्रो लागि सबैभन्दा ठुलो चुनौती छ। उहाँहरूको अरू पनि चुनौतीहरू छन् जुन चुनौतीहरूलाई हामीले विभिन्न समयमा अब हामीले एड्रेस गर्ने पनि छौँ, तर एउटा कर्जा प्राप्ति चाहिँ उहाँहरूको लागि एउटा ठुलो चुनौती छ। कर्जा प्राप्ति कसरी गर्ने र यसको लागि एजुकेसन र यसको लागि ब्याङ्कहरूले पनि के कसरी वाट इज द प्रोसेस हामी चाहिन्छ र माइक यसको लागि के प्रोसेस हुन्छ यसको क्ल्यारिटी नभएर एउटा ब्याङ्क कसरी जाने होला, भोलि त्यहाँ कसरी लिने होला भन्ने कुरा धेरै उद्योगी व्यवसायहरूको मनमा हामीले देखेर हामी डिबिजीसँग सल्लाह गरेर ल एउटा अग्रिमेन्ट गर्न पायो भने यसले चाहिँ ठुलो एउटा राहत दिन सक्छ होला र त्यही आधारमा यो अग्रिमेन्ट भएको छ। मलाई लाग्छ यसले पक्कै पनि हामीले किनभने हरेक प्रदेशमा जानेछौँ, हामी हरेक विल ट्राई एन्ड गो इभन लोवर, हामी त्यसको तल गएर हरेक जिल्लामा पनि जाने प्रयास गर्नेछौँ। नेपाल बैंकर संघका अध्यक्ष भुवन दाहालले देशभर 4 वटा स्थानीय तह बाहेक सबैमा वाणिज्य बैंकका शाखा पुगिसकेकाले लघु घरेलु तथा साना उद्यमहरूलाई सहजै एसएमई बैंकिङ सेवा दिन कुनै समस्या नहुने बताउनुभयो। हामी बसेर छलफल गऱ्यौँ, त्यसपछि आज हामी यो स्टेजमा आएको छौँ। हामी एकदमै खुसी छौँ र हामी सुरुमा हामी प्रादेशिक तहमा पनि सहकारी गर्ने भन्ने चाहिँ अलिक केन्द्रीय तह हो, त्यसरी प्रादेशिक तहमा पनि जान्छौँ र हाम्रो त शाखाहरू वास्तवमा 77 जिल्लाको र सम्पूर्ण गाउँपालिकाहरू 4वटा बाँकी छ। 4वटा बाहेक सबै ठाउँमा पुगिसकेका छौँ, 753 मा 749 ठाउँमा पुगिसकेका छौँ। ती पनि एसएमई सेक्टरलाई नै हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, किनभने हाम्रो बाहिर भएको ब्रान्चेसहरू भने प्रायः एसएमई र रिटेल नै काम गर्ने हो उहाँहरूले। र अहिले राष्ट्र ब्याङ्कले पनि हामीलाई यो सेक्टरमा अलिक बढी जाऊ भनेर इन्करेज पनि गरेको छ, गभर्नरसँग पनि गर्नुभएको छ र एफएनसिसीको अध्यक्षज्यू पनि यसमा सधैँ इगर हुनुहुन्छ र हाम्रो एनबिए पनि वी आर अलवेज विलिङ टु वर्क टुगेदर। र ब्याङ्किङ सेक्टर र एफएनसिसीको बिचमा कहिलेकाहीँ विविध किसिमको इस्युजहरू आउँछ, अब त्यो आउँदैन भन्ने कुरामा चाहिँ हामी त्यसमा काम गर्नुपर्ने छ। किनभने अब शेखर सर र अब टिम अब उपाध्यक्षज्यू पनि एकदमै वरिष्ठ उपाध्यक्षज्यू पनि एकदमै कमिटेड हुनुहुन्छ, किन यो चिजहरू चाहिँ अब दिस इज अ म्याटर अफ पास्ट हामीलाई पछाडि राख्नुपर्छ भन्ने नै हो। किनभने हामीले पनि ट्रान्सपेरेन्ट हिसाबले काम गर्नुपर्छ। हामी त मलाई लाग्छ अब वी आर पार्टनर्स इन द प्रोग्रेस क्या, एउटै बोटको हामी सहयात्री नै हौँ। एउटा बोटमा चाहिँ दुलो पऱ्यो भने हामी दुवैजना सँगसँगै डुब्ने हो, त्यो सँगै यसमा लाग्नै पर्छ। हाम्रो तर्फबाट कमी कमजोरी छ भने वी हेभ टु करेक्ट इट। वित्तीय साक्षरताका लागि आवश्यकता अनुसार प्रदेश स्तरमा कार्यक्रम गर्ने पनि सम्झौतामा उल्लेख छ। यो सम्झौता 2 वर्षका लागि लागू हुने र आवश्यकता अनुसार थप गर्न अथवा 2 महिनाको सूचना दिएर कुनै एक पक्षले भङ्ग गर्न सकिने व्यवस्था पनि गरिएको छ। चीन सरकारले काठमाडौँको दरबार हाई स्कुललाई शैक्षिक सामग्री सहयोग उपलब्ध गराएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा चीन सरकार र चिनिया जनताको तर्फबाट स्टेशनरी सामग्री, खेलकुद सामग्री, स्वास्थ्य सामग्री, ड्रेस सहयोग गरेको छ। शुक्रबार विद्यालयमा विशेष कार्यक्रम आयोजना गरी नेपालका लागि चिनिया राजदूत हो यान्सीले शैक्षिक सामग्री हस्तान्तरण गर्नुभयो। सो अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले चीन सरकारले आफैले पुनर्निर्माण गरेको विद्यालयमा चिनिया नयाँ वर्षको उपलक्ष्यमा खेलकुद, स्वास्थ्य सामग्री, स्टेशनरी तथा ड्रेस सहयोग गरेको बताउनुभयो। चीन सरकारको सहयोग निरन्तर प्राप्त भइरहेको भन्दै मन्त्री श्रेष्ठले राजदूत यान्सीलाई धन्यवाद समेत दिनुभयो। चिनिया सरकारको र चिनिया जनताहरूको तर्फबाट नयाँ वर्षको सन्दर्भमा नयाँ वर्षको विषयलाई लिएर यो स्कुल आफूले बनाएको स्कुललाई जसरी माया गरेर उहाँहरू आफै उपस्थित भएर महामहिम राजदूतज्यू स्वयं उपस्थित भएर बच्चाहरूलाई स्पोर्ट्सका सामानहरू, स्वास्थ्यका सामानहरू, शिक्षाका सामग्रीहरू एकमुष्ट रूपमा चाहिने अहिले स्कुलका ड्रेसहरू एकमुष्ट रूपमा वितरण गर्ने अभियानमा जुन मायाको एउटा सामग्री वितरण गर्ने सन्दर्भमा सरकारको तर्फबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले मैले जुन आज यहाँ उपस्थित भएर यस्तो एउटा पवित्र काममा सहभागी हुन पाएँ, म विशेष मतलब खुसी व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट चिनिया सरकारको यो सहयोगी र यो मायाको भावनाप्रति हामी मतलब चाहिँ उहाँहरूप्रति विशेष मैले अहिले पनि भने महामहिम राजदूतज्यू मार्फत सिङ्गो चिनिया सरकार र चिनिया जनताहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु। 2072 सालको भूकम्पबाट दरबार हाई स्कुल पूर्ण रूपमा क्षति भएपछि चीन सरकार आफैले विद्यालय भवनको निर्माण गरेको थियो। पुनर्निर्माण पछाडि बनेको भवनमा रहेका कक्षा कोठाहरू ठूला, फराकिला र आधुनिक देखिएको छ। चीन सरकारको सहयोगमा नै विद्यालयमा फर्निचर लगायतका सबै सामग्रीको व्यवस्थापन गरिएको थियो। पुनर्निर्माणपछि विद्यालयमा पठन पाठन सुरु भइसकेको छ।
सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार बृहत नागरिक समाज, बृहत नागरिक आन्दोलन, उपत्यका व्यापी सडक सङ्घर्ष समिति र नेवादे दबु लगायतका विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। सडक विस्तारको नाममा काठमाडौँका आदिवासी नेवारहरूलाई विस्थापित गरिएको र सभ्यताको समेत विनाश भइरहेको भन्दै त्यसको विरुद्ध आन्दोलन गरिएको अभियन्ता राजेन्द्र महर्जनले बताउनुभयो। जसरी नेवारहरूको यहाँका आदिवासीहरूको विस्थापन भइरहेछ, सडक विस्तारको नाममा, विकासको नाममा या फास्ट्यागको नाममा जसरी विस्तार भइरहेछ, सडक विनाश भइरहेछ र सभ्यताको एक खालको विनाशको क्रम जारी छ। त्यस विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता भएको छ। त्यही हिसाबले सडकमा आएका छन्। यो बिचमा चाहिँ बालाजु बाइपासमा उठीवास त लामो समयदेखि हुँदै आएको थियो, रोजन चलाइरहेकै थियो। त्यो सँगसँगै पछिल्लो चरणमा चाहिँ प्रहरी वृत्तभित्र नेपाल भाषा बोलेकै कारणले गर्दाखेरि या मातृभाषा बोलेकै कारणले गर्दाखेरि छेक गर्ने र मुद्दा चलाउने प्रयास भइरहेछ। उनीहरूलाई चाहिँ अझै पनि अभियन्ताहरूलाई अझै पनि थुनिएको छ र उनीहरूको रिहाईको माग चाहिँ विशेष रूपमा चाहिँ यो जुन ढङ्गले उठीवास भइरहेको छ त्यसको न्यायिक निरूपण हुनुपर्छ भन्ने खालको माग उनीहरूसँग उठिरहेछ, उठाइरहेछ। त्यस हिसाबले हामी सडकमा छौँ र यो आवाजको चाहिँ सुनवाई हुनु जरुरी छ। सुनवाई भएन भने सडक आन्दोलन जारी रहनेछ। बालाजु बाइपासमा रहेका 48 घरधुरीलाई सरकारले अन्यायपूर्ण रूपमा विस्थापित गराएको पीडितहरूको भनाइ छ। सर्वोच्च अदालतको अन्तरिम आदेश समेत नमानेर बिना मुआब्जा, बिना क्षतिपूर्ति सरकारले घर भत्काएको पीडितहरूको आरोप छ। घर भत्काउने सरकारको कामको विरोध गर्दा घर धनी तथा अभियन्ताहरूलाई प्रहरीले हिरासतमा लिएको भन्दै उनीहरूको रिहाईको माग सहित कानुनी राज्यको माग गर्दै आन्दोलन गर्नु परेको उपत्यका व्यापी सडक पीडित सङ्घर्ष समितिकी सदस्य विद्या श्रेष्ठले बताउनुभयो। अहिलेको हाम्रो आन्दोलन भनेको यति मात्र हो कि तपाईँ हेर्न सक्नुहुन्छ, अबाइड रुल अफ ल, यानि कि कानुनी राज्यको स्थापना गर भनेर चाहिँ हामीले गर्दैछौँ। सम्माननीय सर्वोच्च अदालतको स्टे अर्डर हुँदाहुँदै पनि एउटा निहित राज्य मन्त्री रामवीर मानन्दरले चाहिँ तपाईँको 48 घरधुरीलाई धुलो पिठो बनाइदिएको छ। तपाईँ सोध्नुहोस् त, घर भनेको हाम्रो ज्यान प्राण हो। एउटा घर बनाउन, एउटा जग्गा किन्नलाई तपाईँले पुरा लाइफ तपाईँको मेहनत गरेर कमाउनुहुन्छ र त्यो घरमा चाहिँ तपाईँले सडकमा पर्यो भनेर बिना मुआब्जा, बिना क्षतिपूर्ति, बिना कानुन, बिना संविधान मानेर चाहिँ नमानिकन यसरी चाहिँ तपाईँको जनतालाई उठीवास बनाउने र 48 घरधुरी सुवासीलाई सुकुम्बासी बनाउने चाहिँ अन्यायपूर्ण काम भएको छ। र त्योभन्दा पनि सबभन्दा घटिया काम के भएको छ भने सम्माननीय सर्वोच्च अदालतको स्टे हुँदाखेरि पनि त्यहाँ चाहिँ तपाईँको डोजर लगाएर घर भट्काउने काम भइरहेको छ र अरू कन्स्ट्रक्सनहरू सुरु भइरहेको छ। र हामीले रोक्न खोज्दाखेरि यो अस्तिको मात्र कुरा हो, पीडित लगायत हाम्रो 8 जना म भन्छु जस्टिस मेन फर जस्टिस यानि कि न्यायका लागि योद्धाहरूलाई समातिरहेका छन्। 2 जना हाम्रो उपत्यका व्यापी सडक पीडित सङ्घर्ष समिति अध्यक्षजी पनि हिरासतमा हुनुहुन्छ। मातृभाषा बोलेकै कारण बालाजु बाइपास स्थित स्थानीयलाई प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको नेवादे दबुका अध्यक्ष नरेश ताम्राकारले बताउनुभयो। सरकारले सर्वोच्च अदालतको अन्तरिम आदेशलाई समेत लत्याएर घरहरू भत्काएको बताउनुभयो। भर्खरै मात्रै 3 दिन अगाडि हाम्रो मित्रहरूलाई गैर न्यायिक रूपमा चाहिँ बालाजुबाट धरपकड गरेर ल्याइयो र त्यहाँ चाहिँ सर्वोच्च अदालतको अन्तरिम आदेश हुँदाहुँदै त्यो ठाउँलाई नछुनु नचलाउनु भन्ने आदेशलाई चाहिँ नमानेर त्यहाँ चाहिँ जबरजस्ती बार बेरा गरिरहेको थियो र त्यहाँको जग्गा धनी स्थानीय पीडितहरूले त्यो बार हटाउँदाखेरि पक्रेर ल्याउने काम भयो। नेपालमा चाहिँ गणतान्त्रिक लोकतान्त्रिक मुलुकमा आफूले मातृभाषा बोलिएको कारणले यसरी प्रहरी हिरासतमा रहनु परेको यो विडम्बनापूर्ण अवस्था छ र हामी नेपाललाई लोकतान्त्रिक गणतान्त्रिक भन्ने हो कि हिजोको पञ्चायतकालीन या चाहिँ राणाकालीन शासनमै हामी छौँ भन्ने कुरामा यो चाहिँ बोध गराउन हामी चाहन्छौँ र कुनै पनि मातृभाषाले आफ्नो मातृभाषा बोलेको कारणले यसरी चाहिँ हिरासतमा बस्नुपर्छ भने त्योभन्दा अलोकतान्त्रिक चाहिँ विधि अरू केही पनि हुँदैन र त्यस कारणले अविलम्ब ती हाम्रा मित्रहरूलाई चाहिँ रिहाई हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। वर्षौंदेखि सरकारी निकायसँग सिफारिस लिई बनाएको घर तथा कानुनी रूपमा पनि आफूहरूको जित भएको भए पनि राजनीतिक कारण आफूहरूको घर भत्काइएको पीडित श्यामकृष्ण मानन्दरले बताउनुभयो। यही अहिलेको राज्य मन्त्री रामवीर मानन्दरले
दिएको सिफारिस चाहिँ नि यसमा छ। यहाँ हेर्नुहोस्, यो सिफारिसमा अलि राम्रोसँग खिच्नु, यो प्रचार गरिदिनु होला। यसमा चाहिँ नि सम्पूर्ण अदालतले जितेको प्रमाण पनि छ, किता नम्बर पनि छ, क्षेत्रफल पनि छ, सम्पूर्ण सर्जन गरेर चाहिँ हामीलाई चाहिँ उसले चाहिँ आफैले चाहिँ सिफारिस दिने। अहिले चाहिँ उनीहरूको राजनीतिको कारणले गर्दाखेरि हामीलाई चाहिँ जबरजस्ती गरेर उठाउने, यो कुन न्यायको कुरा हो? कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मलको अभावमा किसानहरू छटपटाउनु पर्ने अवस्थाको अन्त्य गर्ने कृषि मन्त्री पद्मा अर्यालको प्रतिबद्धता। मलको आवश्यकता पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको भनाई। लघु घरेलु तथा मझौला उद्यमीहरूलाई ऋण दिन सहजीकरण गर्ने विषयमा एफएनसीसीआई र बैंकर सङ्घबीच सम्झौता। सेवालाई प्रभावकारी बनाउन संयुक्त कार्यदल गठन गरिने भनाई। र बालाजु बाइपासको सडक विस्तारको विरोधमा प्रदर्शन। सर्वोच्चको आदेशलाई समेत सरकारले लत्याएर बिना मुआवजा घर बसाएको पीडितहरूको आरोप। पुनर्स्थापना गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।